आईसीसी वर्ल्ड कप क्वालिफायर मा नेपालले एक खेलमा जित र दुई खेलमा हार बेहोर्दै अहिले अंक तालिकाको चौथो नम्बरमा छ। सुपर सिक्समा जानको लागि नेपाललाई आफ्नो ग्रुपको शीर्ष तीनमा आउनुपर्ने हुन्छ। नेपाल सुपर सिक्समा कसरी पुग्न सक्छ भन्ने यस भिडियोमा हामी आज जान्नेछौँ। नेपालले जिम्बाब्वे र वेस्ट इन्डिज विरुद्ध हार बेहोरेको छ भने युएसएलाई पराजित गरेको छ। अब भोलि शनिबार नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। यो खेल एक भर्चुअल सुपर सिक्स क्वालिफायर जस्तो हुनेछ। नेपालको तीन खेलमा दुई पोइन्ट छ भने नेदरल्यान्ड्सको दुई खेलमा दुई पोइन्ट छ र नेपालपछि नेदरल्यान्ड्सले वेस्ट इन्डिज विरुद्ध खेल्न बाँकी छ। शनिबार हुने नेपाल भर्सेस नेदरल्यान्ड्सको विजेताको चार पोइन्ट हुनेछ र तेस्रो स्थानमा पुग्नेछ। सो नेपाल भर्सेस नेदरल्यान्ड्सको विजेताले सुपर सिक्समा स्थान लगभग पक्का गर्नेछन्। नेपाललाई सुपर सिक्समा स्थान बनाउन नेदरल्यान्ड्सलाई हराउनु पर्नेछ र वेस्ट इन्डिजले सोमबार हुने खेलमा नेदरल्यान्ड्सलाई हराउनु पर्नेछ। शनिबार नेपाललाई जित्न पर्ने दबाव भने पक्कै हुनेछ। सुपर सिक्समा छनौट भएमा नेपालले ग्रुप बी को टप थ्री टिम विरुद्ध खेल्नेछ र ती खेलहरूमा डीआरएस उपलब्ध हुनेछ र ग्रुप ए बाट जिम्बाब्वे र वेस्ट इन्डिज सुपर सिक्समा जाने लगभग पक्का भइसकेको छ भने युएसए बाहिरिसकेको छ। के नेपाल सुपर सिक्समा क्वालिफाई गर्ला त? कमेन्ट्समा प्रतिक्रिया दिनुहोस् र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हामी द क्रिकेट नर्डलाई फलो गर्नुहोला। धन्यवाद।